हामीले प्रिभियस लेक्चरमा चाहिँ हामीसँग तीनवटा कुराहरू हुन्छ हामीले फंक्सनमा मेनली हामीले तीनवटा कुराहरू गर्छौं भनेर हामीले पढ्यौं त्यो कुराहरू चाहिँ एउटा चाहिँ हाम्रो फर्स्टमा छ फंक्सन डिक्लेरेसन एउटा चाहिँ फंक्सन डेफिनेसन र एउटा चाहिँ फंक्सन कल भनेर तीनवटा छ अब चाहिँ हामीले फर्स्टमा चाहिँ हामीले फंक्सन कल भन्नु फंक्सन डिक्लेरेसन अथवा फंक्सन प्रोटोटाइप भनेर हामीले पढ्छौं फंक्सन प्रोटोटाइप भन्नु र फंक्सन डिक्लेरेसन भन्नु एउटै कुरा हो यसको बारेमा अलिकति केही भन्ने छु म अ फंक्सन प्रोटोटाइप इज सिम्पली द डिक्लेरेसन अफ अ फंक्सन दैट स्पेसिफाइज फंक्सन नेम प्यारामिटर एन्ड रिटर्न टाइप भन्छ हाम्रो फंक्सन डिक्लेरेसन भनेको चाहिँ यस्तो एउटा चाहिँ सिम्पल एउटा हाम्रो यो चाहिँ एउटा फंक्सनको नामलाई स्पेसिफाई गर्ने त्यसको प्यारामिटर र त्यसको रिटर्न टाइपलाई यसले चाहिँ स्पेसिफाई गर्ने गर्छ इट डजन्ट कन्टेन अ फंक्सन बडी यसले चाहिँ फंक्सन बडी कन्टेन गरेको हुन्न यो चाहिँ यो फंक्सन डिक्लेयर गर्दाखेरि कहिले पनि हामीले फंक्सनको त्यसको बडी बनाउँदैनौं यसले चाहिँ सिम्पली एउटा फंक्सनको नेम त्यसमा चाहिने त्यसको प्यारामिटर र त्यसको रिटर्न टाइप युज गर्छ जस्तो रिटर्न टाइप भनेको इन्ट फ्लोट कुन युज गर्ने हो अब त्यही अनुसारमा हामीले यो रिटर्न टाइप हुनेछ प्यारामिटर भनेको त्यसमा दिने हामीले आर्गुमेन्ट जस्तो हामीले केही नम्बरहरु दिन लाग्छ भने इन्ट ए भयो इन्ट बी भनेर नम्बरहरु दिनु पर्यो त्यसपछि नेम भनेको चाहिँ फंक्सनको नेम भनेर हामीले एड नम्बर्स भनेर अब एउटा फंक्सन हामीले नाम दिन सक्ने भयौं अब फंक्सन प्रोटोटाइप गिव्स इन्फर्मेसन टु द कम्पाइलर दैट द फंक्सन मे लेटर बी युज इन द प्रोग्राम अब यो फंक्सन प्रोटोटाइपले के काम गर्छ भन्दा चाहिँ यसले चाहिँ इन्फर्मेसन दिने काम गर्छ कम्पाइलरलाई भन्ने काम गर्छ कि हामीले यो फंक्सन चाहिँ हामीले पछि हामीले त्यहाँ कहीं न कहीं हामीले प्रोग्राममा हामीले युज गर्ने छौं भनेर चाहिँ हामीले त्यो डिफाइन गरेको हो अलरेडी त्यो हामीले दिएको हो हामीले त्यो दिने त्यो हामीले चाहिँ त्यसरी नै हामीले डिक्लेयर गर्नुको मेन उद्देश्य भनेको हामीले कम्पाइलरलाई चाहिँ इन्फर्मेसन दिने हो कि हामीले त्यहाँ कतै न कतै हामीले फंक्सन युज गरेको छौं अब यसमा चाहिँ हाम्रो अर्को छ सिन्टेक्स अफ फंक्सन प्रोटोटाइप अथवा सिन्टेक्स अफ फंक्सन डिक्लेरेसन भन्दा चाहिँ अब यो भनेको कस्तो भनेपछि रिटर्न टाइपमा अब हाम्रो इन्टिजर पनि पर्ने भयो हाम्रो फ्लोट पर्ने भयो क्यार पर्ने भयो यो चाहिँ हाम्रो रिटर्न टाइप हो त्यसपछि फंक्सन नेम भयो फंक्सनको नेम के दिने अब जस्तो एड गर्ने हो भने एडर भयो प्रोडक्ट निकाल्ने हो भने प्रोडक्ट मल्टिप्लिकेसन अब डिभाइड अब जे पनि हुन्छ सब्ट्र्याक्सन अब त्यो फंक्सनको नाम दिने त्यसमा आर्गुमेन्ट्सहरु कतिवटा हाल्ने अब एउटा नम्बरको मात्रै गराउनु दुईटा नम्बरको बीचको डिफरेन्स निकाल्नु छ भनेपछि दुईटा आर्गुमेन्ट्स दिनु पर्यो टाइप 1 भनेको यो कुन टाइपको आर्गुमेन्ट्स हो इन्ट हो कि फ्लोट हो कि कुन हो त्यो चाहिँ टाइपमा दिनु पर्यो अनि यसको आर्गुमेन्ट्सको नाम चाहिँ के हो त अब यो चाहिँ के हो त कुन आर्गुमेन्ट्स हामीले पास गर्ने इन्ट 5 अथवा इन्ट ए इन्ट बी हामीले यसरी आर्गुमेन्ट्स हामीलाई आवश्यकता अनुसार हामीले दिन्छौं त्यसपछि लास्टमा सेमिकोलन दिन चाहिँ नभुल्ने यो फंक्सन डिक्लेयर गर्दा अनि यहाँ चाहिँ भन्यो इन द एबभ एक्जाम्पल हामीले अघि यहाँ एउटा एक्जाम्पल देखेको थियौं हामीले यहाँ चाहिँ हामीले यो चाहिँ हामीले फंक्सन डिक्लेयर गरेको हामीले के भन्यौं भनेपछि हामीले कम्पाइलरलाई हामीले यहाँ एडर नामको हामीले एड नम्बर्स नामको एउटा फंक्सन हामीले डिफाइन गरेको छौं त्यो चाहिँ हामीले तल प्रोग्राममा युज गर्ने छौं कतै न कतै भनेर हामीले डिफाइन गर्यौं त्यसमा चाहिँ हामीले इन्ट भनेर यो टाइप दियौं अनि त्यसपछि ए र बी भनेर मैले यहाँ दुईटा भ्यालु दिए ए बी भनेर यसरी हामीले डिफाइन गर्छ यसलाई हामीले डिक्लेयर गर्यौं हामीले फंक्सन डिक्लेयर अब यसमा चाहिँ हामीले यहाँ नेम अफ द फंक्सन के भयो हाम्रो एड नम्बर्स भनेर यो नेम अफ द फंक्सन हो त्यसमा रिटर्न टाइप के हो त्यसको इन्ट हो त्यसमा हामीले दुईटा आर्गुमेन्ट्स पास गर्यौं तिनको टाइप चाहिँ के इन्ट भनेर हामीले यहाँ दुईटा आर्गुमेन्ट्सहरु पास गर्यौं इन्ट ए र इन्ट बी भनेर त्यही भएर चाहिँ हामीले दुईटा आर्गुमेन्ट्स पास गर्यौं यहाँ त्यसपछि द फंक्सन प्रोटोटाइप इज नट निडेड इफ द युजर डिफाइन्ड फंक्सन इज डिफाइन्ड बिफोर द मेन फंक्सन हामीले चाहिँ यो फंक्सन प्रोटोटाइप चाहिँ हामीलाई चाहिदैन यदि हाम्रो युजर डिफाइन्ड फंक्सनलाई हामीले मेन फंक्सन भन्दा हामीले अगाडि हामीले त्यसलाई डिफाइन गरेको छौं भनेपछि हाम्रो चाहिँ यो डिक्लेरेसन भने यदि हामीले यो पार्टलाई चाहिँ हामीले डाइरेक्टली यहाँ माथि राख्यौं भनेपछि यो डिफाइन भएको सेक्सनलाई हामीले अलरेडी यहाँ माथि राख्यौं भनेपछि हामीलाई चाहिँ यो पार्ट हामीलाई चाहिदैन यदि हामीले यो मेन बडीमै तल मेन बडी भन्दा बाहिर हामीले युज गर्ने हो भनेपछि हामीलाई चाहियो त्यो कुरा मेन फंक्सन भन्दा अगाडि हामीले युज गरेपछि चाहियो नत्र भने चाहिन्न अगाडि युज नगर्ने भएपछि चाहियो है अब छ त्यसपछि हामीले यो त हाम्रो डिक्लेयर कसरी गर्ने भयो भन्ने कुरा यहाँ रिटर्न टाइप फंक्सन नेम अनि टाइप अफ आर्गुमेन्ट्सहरु त्यसपछि हामीले फंक्सनलाई कसरी कल गर्ने त फंक्सन कलिङ अफ फंक्सन कन्ट्रोल अफ अ प्रोग्राम इज ट्रान्सफर टु द युजर डिफाइन्ड फंक्सन बाइ कलिङ इट मैले अलरेडी यो एक्जाम्पलमा भने यदि हामीले चाहिँ यहाँ यो चाहिँ हामीले यहाँ फंक्सनलाई हामीले यहाँ कल गरेनौं एड नम्बर्स एन्ड यो चाहिँ हाम्रो भेरिएबल हो यो चाहिँ हामीले एउटा भेरिएबल डिफाइन गरेको यो चाहिँ हाम्रो फंक्सन कल हो यो पछाडीको पार्ट चाहिँ हाम्रो फंक्सन कल हो यदि हामीले फंक्सन कल गरेनौं भनेपछि त्यो हाम्रो फंक्सन डिफाइन गरेको कुनै पनि हाम्रो हुँदैन त्यसको मिनिङ हुँदैन है त्यसको लागि सिन्टेक्स अफ फंक्सन नेम अनि त्यसपछि आर्गुमेन्ट्सहरु दिने
हाम्रो चाहिँ जस्तो यही इक्जाम्पललाई मैले रिलेट गरेँ, यहाँ चाहिँ हाम्रो 8 नम्बर्स भयो, n1 र n2 भनेर दुईटा आर्गुमेन्ट्सहरू पास भयो, यो भयो। अब इन द एबभ इक्जाम्पल फंक्शन नेम इज मेड 8 नम्बर्स n1 and n2 अनि स्टेटमेन्ट इनसाइड अ मेन फंक्शन भनेर भयो। हामी चाहिँ मेन फंक्शनभित्र हामीले 8 नम्बर्स भनेर n1 र n2 लाई हामीले पास गरेको छौँ। अर्को छ थर्ड वन भनेको अब फंक्शन डिफाइन कसरी गर्ने। फंक्शन डिफिनेसन भनेको के त? फंक्शन डिफिनेसन कन्टेन्स द ब्लक अफ कोड टु परफर्म स्पेसिफिक टास्क। जस्तो हामीलाई कुनै पनि हामीले स्पेसिफिक टास्क हामीले जस्तो एड गर्नु पर्यो, सब्ट्र्याक्सन गर्नु पर्यो भने त्यसको लागि चाहिने कुराहरू, त्यसको लागि चाहिने कोडहरू हामीले यसमा डिफाइन गर्छौँ, हामीले लेख्छौँ त्यो कुराहरूलाई। इन अवर इक्जाम्पल 8 नम्बर्स एन्ड रिटर्न इट, यो चाहिँ हाम्रो इक्जाम्पलमा यहाँ माथि हेर्ने हो भनेपछि यसमा चाहिँ हाम्रो इन्ट रिजल्ट गऱ्यौँ, हामीले चाहिँ यहाँ रिजल्टलाई क्याल्कुलेट पनि गऱ्यौँ अनि रिटर्न पनि गर्नुपर्छ। रिटर्न गरेन भने पनि फेरि हाम्रो त्यहाँ यहाँ हाम्रो आउटपुट आउँदैन, यो रिटर्न पनि गर्नु पर्यो। यसले चाहिँ इभ्यालुएट गरेर त्यसलाई आएको आउटपुटलाई रिटर्न गर्नुपर्ने हुन्छ। त्यस पछाडि यो भयो। अनि अब यसमा हेर्ने हो भने चाहिँ हाम्रो यो रिटर्न टाइप फंक्शन नेम। अब रिटर्न टाइप भनेको अब इन्ट युज गर्ने हो, हामीलाई इन्टिजर नम्बरहरू युज गर्ने हो। इन्ट फंक्शन नेम एड नम्बर्स, टाइप्स अफ आर्गुमेन्ट्स इन्ट ए इन्ट बी। अब यहाँ आर्गुमेन्ट्सहरू हामी पास गर्छौँ, त्यसमा चाहिने कोडहरूलाई हामीले डिफाइन गर्छौँ। व्हेन फंक्शन इज कल्ड द कन्ट्रोल अफ द प्रोग्राम इज ट्रान्सफर टु द फंक्शन डिफिनेसन। हाम्रो चाहिँ मेन बडीमा यो कम्पाइलरले प्रोग्राम गर्दै गर्दै गएर जब यो फंक्शन कल भेट्टाउँछ, यो भेटाउने बित्तिकै डाइरेक्टली यो फंक्शन डिफिनेसनतिर ट्रान्सफर गरिदिन्छ त प्रोग्रामलाई। ट्रान्सफर टु द एन्ड द कम्पाइलर स्टार्ट एक्जिक्युसन कोड इनसाइड द बडी अफ द फंक्शन। त्यस पछाडि त्यो बडीमा भएको कुराहरूलाई चाहिँ त्यसले इभ्यालुएट गर्ने हो, एक्जिक्युट गर्ने हो। अब हामीले कसरी हामीले आर्गुमेन्ट्सहरूलाई पास गर्ने त, यो कुराहरू चाहिँ हामीले नेक्स्ट लेक्चरमा पढौँला।